यहाँहरू सबैलाई नमस्कार। जीवनमा सबैलाई सफल बन्नु छ। सफल बन्नका लागि न्यूनतम आधारभूत विषयहरू के हुन सक्दछन्, आज हामी यिनै विषयमा खुलेर विवेचना गर्दैछौँ। सफल बन्नका लागि अथक प्रयास, मेहनत, उत्प्रेरणा, सकारात्मक जीवनशैली र सकारात्मक सोचाइ अपरिहार्य छ। हरेक दिन तपाईले भन्नुहुन्छ भोलि बिहान छिटो उठ्छु, मन लगाएर पढ्छु, धेरै भन्दा धेरै समय आफ्नो पढाइलाई दिन्छु। यसरी नै तपाईले सधैँ सोच्नुहुन्छ तर गर्नु हुँदैन। अलार्म त सधैँ लगाउनुहुन्छ तर फेरि बिहान उठ्न सक्नु हुँदैन। र फेरि भन्नुहुन्छ कि आज पढ्न सकिन त्यसैले भोलिबाट पक्का पढ्छु। यसरी नै महिनौ बितिसक्यो, भोलि भोलि भन्दा भन्दै जे तपाईँ सोच्नुहुन्छ त्यो तपाईले किन गर्न सक्नु हुँदैन? किनकि तपाईमा आफूप्रति नियन्त्रण छैन। हरेक चिजलाई तपाईँ भोलि भन्नुहुन्छ जुन भोलि कहिले पनि आउँदैन। हेर्नुस् मित्र, आजको दिन पनि बित्छ तर अब तपाईँ यसलाई बहाना बनाएर बिताउनु हुन्छ या भविष्य बनाउनको लागि बिताउनु हुन्छ भन्ने कुरा तपाईमा भर पर्छ। समय नलगाउनु यो सोच्नलाई कि तपाईले के गर्नु छ, फेरि समयले सोच्ला कि समयले तपाईको के गर्नु छ। एउटा कुरा याद राख्नु, जे गर्नु छ आजै गर्नु, नभए भोलि भोलि भनेर आफ्नो जिन्दगी बर्बाद गर्नु। हरेक बिहान तपाईको साथमा दुईवटा चोइसेस हुन्छ, या त आफ्नो निन्द्रामा सपना देख्दै बस्नु, या त तपाईँ आफ्नो घरमा सबैभन्दा पहिला उठेर आफ्नो सपनाको लागि मेहनत गर्न थाल्नु। जुन बेला अरू मान्छेहरूले आफ्नो समय मोबाइल चलाएर बर्बाद गरिरहेका हुन्छन् त्यो बेला तपाईँ पढ्नु। जुन बेला अरू मान्छेहरूले आफ्नो समय फाल्तुको काममा लगाएर बर्बाद गरिरहेका हुन्छन् त्यो बेला तपाईँ झन् धेरै पढ्नु। यो नसोच्नु कि म एक महिनामा के गर्न सक्छु, यो नसोच्नु कि म एक वर्षमा के गर्न सक्छु। सोच्नु नै छ भने यो सोच्नु कि आज मसँग 24 घण्टा छ र म कसरी यसलाई उत्कृष्ट बनाउन सक्छु। यदि तपाईँ भित्र केही बन्ने इच्छा छ, यदि तपाईँ भित्र केही गर्ने जागर छ भने तपाईले एउटा दियो जलाएर पनि पढ्नुहुन्छ। तर यदि तपाईलाई पढ्न मन छैन भने घरमा जति सुके ठुलो बत्ती भए पनि तपाईलाई पढ्न मन नै लाग्दैन। अहिले तपाईसँग एउटा मौका छ आफ्नो जीवन बनाउनको लागि र यो मौका आउनेवाला समयमा तपाईको साथमा रहँदैन। यदि तपाईलाई अहिले पनि पढाइ बोरिङ लाग्छ भने सम्झिनु मित्र कि तपाईलाई आजसम्म थाहा नै छैन आखिर तपाईँ किन पढ्दै हुनुहुन्छ। यदि तपाईले आफ्नो भविष्य बनाउनु भयो भने पछि गएर तपाईले आफ्नो मनको काम गर्न पाउनुहुन्छ। तर यदि आज तपाईले मजाको चक्करमा, बोरिङको चक्करमा केही पनि गर्नु भएन भने तपाईले भविष्यमा त्यो काम गर्नुपर्छ जुन काम तपाईको मनको हुँदैन। कुनै यस्तो मान्छेको काम गर्नुपर्छ जुन मान्छे तपाईलाई मन नपर्न सक्छ, उसको गाली सुन्नु पर्ला, उसको नोकर समेत बन्ने अवस्था आउन सक्छ। तब कस्तो लाग्छ एकपटक आफै सोच्नु मित्र। कस्तो लाग्छ जब कसैले तपाईको बेइज्जत गर्छ, कस्तो लाग्छ जब कसैले तपाईलाई कमजोर मान्छे भनेर सम्झिन्छ, कस्तो लाग्छ जब तपाईले आफ्नो बच्चाका लागि एउटा राम्रो खेलौना किन्न सक्नु हुँदैन, कस्तो लाग्छ जब मान्छेले तपाईँ र तपाईको परिवारलाई इज्जत दिँदैनन्। त्यसैले मित्र म भिडियोको अन्तिममा के भन्न चाहन्छु भने या त अहिले रमाइलो गरेर पछि पछुताउनु, या त अहिले मेहनत र सङ्घर्ष गरेर पछि रमाइलो गर्नु। अहिले नै समय छ मित्र, बुझिहाल्नु, फेरि आउनेवाला समयले मजाले बुझाइदेला। Motivation can be defined as a willingness to expand energy to achieve any type of goals. उत्प्रेरणा भनेको कुनै पनि लक्ष्य हासिल गर्नका लागि व्यक्तिभित्र भएको शक्तिलाई विस्तार गर्ने तत्परताका रूपमा व्याख्या गर्न सकिन्छ। आन्टी चिया बन्छ? चिया पसलको आन्टीलाई मैले सोधेँ। बन्छ बाबु, कतिवटा हो? एउटा ब्ल्याक टी गरिदिनुहोस् न। ए हस्, बस्दै गर्नुहोस् न। ए आन्टी सुन्नुहोस् त, अनि चुरोट पनि पाइन्छ? हामी चुरोट बेच्दैनौँ नि बाबु। तिमी यस्तो जवान केटाहरू सबै आफ्नो छोरा जस्तो लाग्छ, अनि आफ्नो छोराहरूलाई कसरी कुलतमा फसेको हेर्न सक्छु र म छक्क परेँ। काठमाडौँको अधिकांश होटेलहरूमा चुरोट र चिया सँगै बेचिन्छ। अझ चुरोट बेचेन भने चिया पसल नै चल्दैन। तर यहाँ भने चुरोट नै छैन, अझ बेच्ने गरेकै छैन रे। बाबु चुरोट खाने भए चाहिँ उ त्यो तल्लो पसलमा पाइन्छ, गएर ल्याऊ भनेर मलाई पसल देखाइदिनु भयो। घरबाट टाढा भएपछि घरको याद नआउने त कुरै भएन। त्यसमाथि चिया पसलको आन्टीले छोरा भनेपछि चुरोट पिउने आँटे आएन। मैले चिया मात्र पिउने निर्णय गरेँ। उहाँ चिया मेरो टेबलमा राख्दै करेसा बारीमा रोपेको धनियाँको सासानो मुठो बनाउँदै बोल्न लाग्नुभयो। तिमी जस्तै छोरो थियो, कुलतमा फस्यो, पहिले चुरोट खान थाल्यो, चुरोटबाट बिस्तारै गाँजामा, साथीभाइको सङ्गतले गाँजाबाट खै केमा पुग्न थाल्यो। नखा भनेर धेरै सम्झाइ बुझाइ गर्यौँ। एक्लो छोरो रिसाए पनि माया लाग्ने, उसको हरेक चाहना पूरा गर्न
केही नाइ नास्ति गर्न सकेनौ। हुर्किँदै गयो, उसले चाहेको कुरा मन खुसी गर्दै गयो। अनि अहिले चाहिँ उसले चुरोट छोड्यो आन्टी? मैले चियाको ग्लास अगाडि बढाउँदै सोधेको थिएँ। अहिले उसले चाहेर पनि खान सक्दैन अनि हामी खाऊ बाबु भनेर भन्न पनि सक्दैनौँ। साँझ मम्मी ढोका खोल न भन्छ कि जस्तो लाग्छ। यो फोनमा मम्मी म आज आउँदिन साथीकोमा बस्छु है भनेर फोन गर्छ जस्तो लाग्छ। झुकिएर उसको लागि पनि कहिलेकाहीँ एक भाग खाना बसाल्छु। यति सुनेर म केही बोल्नै सक्दिनँ, चिया मात्र पिइरहन्छु। यहाँ चिया पिउन आउने 15-20 जनाले चुरोट छोडिसक्यो भन्दै उहाँ धनियाँको मुठो पखाल्न भित्र छिर्नुभयो। धनियाँको मुठो पखाल्न भित्र छिर्नुभयो कि आँखाको आँसु पखाल्न भित्र छिर्नुभयो? आजको प्रतिस्पर्धात्मक युगमा उत्साह, उमङ्ग, मेहनत र अनुशासनबाट मात्र कुनै पनि व्यक्ति सफल बन्न सक्दछ। आफूभित्र भएको निराशालाई हटाउने, सकारात्मक मनोभावबाट उत्साहित हुने व्यक्ति नै सफल बन्न सक्छ। सफल बन्नका लागि सिधै लक्ष्य, विचार र एकाग्रतालाई लिएर अगाडि बढ्नु पर्दछ। स्वागत छ तपाईलाई जिन्दगीको एउटा नयाँ दिनमा। जब तपाईले आफ्नो आँखा खोल्नुहुन्छ तब तपाईको जिन्दगीको सबै नकारात्मक विचारहरू आएर तपाईलाई घेर्नेछ। ती सारा नकारात्मक विचारहरूलाई मारेर जब तपाई उठ्नुहुन्छ, जब तपाईले चिसो पानीले आफ्नो मुख धुनुहुन्छ नि, अनि मात्र गएर सुरु हुन्छ तपाईको आजको दिनको लडाई। दिनको सुरुवातमा एउटा कुरा याद राख्नु, आज फेरि तपाईले ती मानिसहरू भेट्नुहुन्छ जसले तपाईको आत्मविश्वासलाई कमजोर पार्न खोज्छन्, जसले तपाईलाई कमजोर मान्छे भनेर भन्छन्। र हेर्नुस् मित्र, आज फेरि तपाईले ती मानिसहरूलाई पनि भेट्नु हुनेछ जसले तपाईलाई धेरै जिस्काउने छन्। आज फेरि तपाईको अल्छीपनले तपाईलाई कुनै पनि काम गर्न दिनेवाला छैन। यो सबै समस्याहरूबाट तपाईले लड्न सक्नुपर्छ। जति धेरै ठोक्कर खाएर लडे पनि फेरि उठेर चल्न सक्नुपर्छ। तपाईको शत्रु अरू कोही होइन, तपाईको शत्रु मात्र तपाई हो। तपाईको डर, तपाईको अल्छीपन, तपाईको कमजोर आत्मविश्वास, यो सबै कुराहरूलाई मार्न सजिलो छैन। आफू तल झरेर फेरि माथि उठ्न सजिलो छैन, तर तपाईले यो काम गर्नै पर्छ। यो लडाई जित्नको लागि तपाईले आफूसँग लड्नु पर्छ। बिहान उठ्ने बित्तिकै आफूले आफैलाई झुट नबोली भन्नु, म मेरो सपना पूरा गरेरै छाड्छु। चाहे हजारौं समस्याहरू आओस्, लाखौं समस्याहरू आओस्, त्यही पनि म मेरो सपना पूरा गरेरै छाड्छु। यो तपाईको एउटा नयाँ दिन मात्र होइन, यो तपाईको एउटा नयाँ अवसर हो जुन भगवानले तपाईलाई दिनु भएको छ। केही नयाँ कुरा सिक्नको लागि, केही नयाँ कुरा गर्नको लागि। तपाईको शरीर, तपाईको मन सबै नोकर हो तपाईको। त्यसैले आदेश दिनु यसलाई, किनकि यसले नै तपाईको सपनालाई पूरा गर्छ। तपाई महान हुनुहुन्छ, तपाई एक दिन ठुलो मान्छे बन्नुहुन्छ, त्यसैले आफ्नो सम्मान गर्नु। आज फेरि एउटा मौका छ तपाईसँग आफ्नो सपना पूरा गर्नको लागि। आज फेरि एउटा मौका छ तपाईसँग समस्याहरूसँग लड्नको लागि। चारैतिर अँध्यारो छ, त्यसैले जगाउनुहोस् आफू भित्र एउटा आगो लगाइदिने शक्ति। आज फेरि एउटा मौका छ तपाईसँग सूर्य जसरी चम्किनको लागि। आज फेरि भगवानले तपाईलाई एउटा नयाँ दिन दिनु भएको छ, त्यसैले जित्नुहोस् यो दुनिया। हेर्नुस् मित्र, कसैले पनि तपाईलाई तबसम्म जित्न सक्दैन जबसम्म तपाईँ आफूले हार मान्नु हुँदैन, र कसैले पनि तपाईलाई तबसम्म रुवाउन सक्दैन जबसम्म तपाईँ आफू रुन चाहनु हुँदैन। त्यसैले कहिले पनि आफूलाई कमजोर नठान्नु। हामीले जे सोच्ने गर्छौं नि हामी त्यही बन्छौं। यदि तपाईले म कमजोर छु भनेर सोच्नुहुन्छ भने तपाईँ कमजोर बन्नुहुन्छ, र यदि तपाईले म शक्तिशाली छु भनेर सोच्नुहुन्छ भने तपाईँ शक्तिशाली बन्नुहुन्छ। बरु बिस्तारै आफ्नो काम गर्न चाहनुहुन्छ भने गर्नु, तर गर्न चाहिँ जसरी पनि गर्नु। भिडियोको अन्तिममा म यति भन्न चाहन्छु कि सफलता प्राप्त गर्नको लागि कमजोर होइन, शक्तिशाली मन चाहिन्छ, र पैसाको होइन मेहनतको बिल चाहिन्छ। त्यसैले बिहान सकारात्मक सोचको साथ उठेर आफ्नो लक्ष्यको लागि मन लगाएर मेहनत गर्नु, र त्यो दिन धेरै टाढा छैन जुन दिन तपाईलाई सफलता मिलेको हुनेछ। उत्प्रेरणा त्यो हो जसले जीवनलाई सजिलो बनाउँदछ। कुनै पनि सिद्धान्त बन्नका लागि त्यो सिद्धान्तले समय र लागतलाई घटाउन सक्नु पर्दछ, र त्यसका पछाडि अनुयायीहरू हुनुपर्दछ, अर्थात् फलोअर्सहरू हुनुपर्दछ, र त्यो चाहिँ संसारभरि समान हिसाबले लागू हुन सक्नु पर्दछ। त्यो नै उत्प्रेरणा हो। अब्राहम मास्लोले हायरार्की थ्योरी अफ निड्स फर मोटिभेसन का सन्दर्भमा मानिस आवश्यकताको जुन चरणमा छ
त्यही तहको आवश्यकता पुरा गरिदियो भने मात्र उत्साहित हुन सक्छ भनेर व्याख्या गरेका छन्। यसको अर्थ हो भोक लागेको मान्छे नमस्कार वा सम्मान गरेर उत्साहित हुन सक्दैन। अर्थशास्त्री म्याक्सिम ल्यान्डले भनेका छन् आवश्यकता, आबद्धता र शक्तिको आधारमा मात्र मानिस उत्प्रेरित हुन सक्दछ। जे.एस. एडम्सले इक्विटी थ्योरी अफ मोटिभेसनमा भनेका छन् कि हरेक मानिसलाई समान व्यवहार गरियो अथवा समदूरी, समभाव वा एउटै आँखाले हेरियो भने मात्र उत्प्रेरणा हुन सक्दछ। क्लेटन एल्डरफरले भनेका छन् कि आवश्यकता, शक्ति र सम्बन्धको आधारमा कामदार, कर्मचारी अथवा मानिसहरू उत्प्रेरित हुन सक्दछन्। भी.एच. ब्रुमले भनेका छन् अपेक्षा प्राप्त गर्ने आशामा मानिसहरू उत्प्रेरित हुन सक्दछन्। हर्जबर्गले 2 फ्याक्टर थ्योरी अफ मोटिभेसनमा भनेका छन् न्यूनतम आधारभूत आवश्यकता पुरा गर्नाले मानिसको असन्तुष्टिलाई रोक्दछ। यसलाई आरोग्य तत्त्व भनिन्छ र वाइ फ्याक्टरले मोटिभेट गर्ने काम गर्दछ। अतिरिक्त सुविधाले मोटिभेट हुन्छ भन्ने कुराको व्याख्या गरेका छन्। म्याक्स ग्रेगरको यक्स र वाइ सिद्धान्तले यक्स सिद्धान्तमा कामदार, कर्मचारी र मानिसलाई डर, धाक, धम्की, नियन्त्रण र कडा अनुशासनमा राखेर काम लिन सकिन्छ भन्ने कुराको व्याख्या गरेका छन् भने वाइ सिद्धान्तमा प्रजातान्त्रिक ढङ्गले खुल्ला छोडेर स्वतन्त्र ढङ्गले उनीहरूलाई माया, स्नेह, प्रेम, सहानुभूति प्रदान गरेर उत्प्रेरित गर्न सकिन्छ भन्ने कुराको व्याख्या गरेका छन्। यसरी उत्प्रेरणाका सन्दर्भमा आज विश्वमा धेरैवटा सिद्धान्तहरू प्रतिपादन भएका छन्। सिद्धान्तले समय घटाएको छ, सिद्धान्तले प्रति एकाइ लागत घटाएको छ। आफ्नो आत्मविश्वास कसरी वृद्धि गर्ने, कसरी कन्फिडेन्ट हुने, त्यस्ता 10 वटा तरिकाहरू आज म तपाईँ समक्ष बाँड्न चाहन्छु। राम्रोसँग सुन्नुहोस् सुरुदेखि अन्त्यसम्म। म तपाईँले बुझ्ने तरिकाले सिम्पल ढङ्गबाट भन्छु। तपाईँलाई एकपछि अर्को गर्दै 10 वटा तरिकाहरू कस्तो लाग्छ, तपाईँले तरिकाहरू अपनाउनु भएको छ वा छैन त्यो पनि सुनिबस्नुहोस् है। र कुन सबैभन्दा मन पर्यो, आफूमा कुन तरिका चाहिँ आजै लागू गर्नुपर्ने रहेछ त्यो पनि याद गर्नुहोला। के तपाईँले कहिले आफ्नो क्षमतामाथि प्रश्न आफैलाई गर्नुभएको छ? मान्छेहरूको भिडमा जब बस्नुहुन्छ तब आफूमा कमजोरी तपाईँले महसुस गर्नुहुन्छ? मेरो त आत्मविश्वास बढाउनु पर्यो भन्ने कहिले आवश्यकता महसुस गर्नुभएको छ? यदि छ भने तपाईँ एक्लो हुनुहुन्न। हामी सबैजनाका उतार चढाव जिन्दगीमा चलिरहन्छन्। कहिलेकाहीँ आत्मविश्वासको जुन लेभल हुन्छ त्यो निकै नै तल पुग्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने कहिलेकाहीँ महसुस गर्नु र हरेक पल जसो वा धेरैभन्दा धेरै समय खाली त्यस्तै महसुस गर्नु फरक कुरा हो। सो एकदमै बढी तपाईँ आफूमा भएको आत्मविश्वासको कमी महसुस गर्नुहुन्छ भने सायद तपाईँले यो कुरालाई गम्भीरतापूर्वक लिने बेला आयो। पहिलाको कुरा गरौँ, व्हाट इज कन्फिडेन्स? के हो त आत्मविश्वास भनेको? आफू जे हुनुहुन्छ त्यसलाई शान्तपूर्वक स्वीकार्नु हो। आफू जस्तो हुनुहुन्छ आफूले आफूलाई माया गर्नु हो। यो एउटा भाव हो। तपाईँ आफ्नो बारे कस्तो महसुस गर्नुहुन्छ, अरूको भावलाई तपाईँ कसरी प्रतिक्रिया जनाउनुहुन्छ, त्यो सबै अरू तत्त्व होइन, बस तपाईँमा भएको आत्मविश्वासले निर्धारण गर्छ। मतलब तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, आफ्ना विचारहरूलाई सम्मान गर्नुहुन्छ।
यो चाहिँ एउटा यस्तो ढाल हो जसले तपाईलाई नकारात्मक कुराहरूबाट बचाउँछ। कोही पनि मान्छे कन्फिडेन्ट भएर जन्मिएको हुँदैन, कोही पनि। जोलाई देखेर तपाईलाई ओहो ऊ त कति धेरै कन्फिडेन्ट छ, ममा त पटक्कै त्यस्तो छैन भनेर लाग्छ नि, त्यो व्यक्ति पनि जन्मदै त्यतिको कन्फिडेन्ट जन्मिएको हुँदैन। सो राम्रो कुरा, तपाईँ पनि कन्फिडेन्ट बन्न सक्नुहुन्छ। जस्तो आत्मविश्वास चाहनु भएको छ बिस्तारै बिस्तारै त्यो आत्मविश्वास प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वास भनेको आफ्नो भावलाई कसरी कन्ट्रोल गर्ने त्यो पनि सिक्नु हो, जुन बिस्तारै बिस्तारै आउँछ है, एक्कासी हुँदैन। सो सुन्नुहोस्, त्यस्ता 10 वटा तरिका म बाँड्न चाहन्छु। तपाईँले बिस्तारै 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 आफ्नो जीवनमा यसलाई अवलम्बन गर्दै लग्नुभयो भने आफ्नो कन्फिडेन्सको लेभललाई निकै नै बढाउनुहुन्छ। वास्तवमा तपाईँको दिमागले जे सोध्छ नि त्यस्तै त हुने हो नि सबै कुराहरू, होइन? सो कन्फिडेन्स भन्ने कुरा पनि बिस्तारै बनाउँदै लग्नुभयो भने आफूले सपना देखेको जीवन तपाईँ बाँच्न सक्नुहुन्छ। किन चाहिँ मान्छेले आत्मविश्वास बढाउन आवश्यक छ? When you have a lot of confidence and when you feel like nobody can beat you, it's game over for everyone else. आत्मविश्वास जब तपाईमा धेरै नै बढ्छ, तपाईलाई लाग्छ कि कसैले मलाई जित्न सक्दैन, तब अरूको लागि त्यो चाहिँ वास्तवमै गेम ओभर हुन जान्छ। तपाईमा भएको आत्मविश्वासले तपाईले जीवनलाई जसरी हेर्नुहुन्छ त्यो दृष्टिकोणमै परिवर्तन आउँछ। त्यसले तपाईको जीवनलाई सुधार्छ। तपाईले आफूभित्रै यति शक्ति महसुस गर्नुहुन्छ जुन कहिले तपाईले महसुसै गर्नुभएको थिएन। गर्न डर लागेका कुराहरू गर्ने पनि आँट आउँछ। राम्रा निर्णयहरू लिन सक्नुहुन्छ। आत्मसम्मानै वृद्धि हुन्छ। तपाईँ आफ्नो लागि बोल्न एउटा अडान लिन सक्नुहुन्छ, त्यो आँट आउँछ। तपाईँको जीवन अझ बढी सुन्दर हुन्छ। सो नम्बर 1 मा पहिलो तरिका, आफू आफ्नो क्रिटिक नबन्नुहोस्। तपाईँ अरूले तपाईँसँग कसरी बोल्छन् त्यो त परिवर्तन गर्न सक्नुहुन्न, तर तपाईँ आफूसँग कसरी बोल्न सक्नुहुन्छ त्यो तरिका बदल्न सक्नुहुन्छ। शब्दले चित्त दुखाउँछ। आफूसँग राम्रो हुनुहोस् न। गल्ती गर्नु ठिक छ, तर म त केही गर्नै सक्दिनँ, उनीहरू मभन्दा कति राम्रा छन्, मेरो भागमा त दुःखै लेखिएको छ, मलाई कसैले मन पराउँदैन, आई हेट माई लाइफ, यस्ता कुराहरू बोलिरहनुहुन्छ भने कस्तो दर्दनाक कुरा छ। तपाईँ अरू कसैलाई गरे यस्तो भन्न सक्नुहुन्छ, अरूलाई त पीडा दिन सक्नुहुन्न, तर आफैलाई त्यसरी पीडा किन दिने? तपाईँ नगर्नुहोस् न त्यस्तो, नभन्नुहोस् न त्यस्तो। आफू आफ्नो शत्रु होइन मित्र बन्नुहोस्। जब अर्को पटक तपाईँले भित्रै मनमा नै जब गुनगुन गरिरहनु भएको हुन्छ, त्यस्तो भित्रै आलोचना गर्ने सोचाइ आयो भने त्यहीँनिर तत्काल बन्द गर्नुहोस्, रोक्नुहोस् आफूलाई र ऐना अगाडि गएर आफूभित्रको त्यो अन्तर्मनलाई भन्नुहोस् चुप लाग। जस्तै तपाईँको अन्तर्मनले तपाईँको आलोचनाले आफूले आफूलाई भन्यो नगर तिमी फेल हुन्छौ, तर तत्काल तपाईँ भन्नुहोस् म गर्दैछु र म सफल हुन्छु। गरी हेर्नुहोस् न, केही दिन केही हप्तामै तपाईँले परिवर्तन अवश्य महसुस गर्नुहुन्छ। नम्बर 2, नयाँ केही कुरा सिक्नुहोस्। महात्मा गान्धीले भनेका छन् यसरी जीवन बाँच मानौ भोलि नै तिम्रो निधन हुँदैछ, र यसरी केही कुरा सिक मानौ तिमी सदैव बाँच्दैछौ। जुनसुकै उमेर भए तापनि, जुनसुकै व्यवसाय भए तापनि नयाँ सिकिरहन पर्छ। कुनै यस्तो कुरा सिक्नुहोस् जुन तपाईँलाई सिक्न गर्न मन लागेको छ, जसमा तपाईँलाई रुचि छ, जसले तपाईँलाई व्यस्त राख्छ। व्यस्त राख्नु भनेको अनावश्यक सोचाइहरूबाट आफूलाई बचाउनु हो, र जब अनावश्यक नाना थरीका सोचाइ आउँछन् नि त्यसले नै तपाईँको आत्मविश्वासलाई घात गर्ने हो कि। त्यसैले पनि बरु खाना पकाउन सिक्नुहोस्, नयाँ भाषा सिक्नुहोस्, कुनै प्राविधिक कुरा सिक्न मन छ भने त्यो सिक्नुहोस्। सिक्न ढिलो भएको छैन। आजकल त
तपाईँ घर बसी इन्टरनेटबाटै धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँको सृजनशीलता बढ्छ, नयाँ अवसरहरू साथमा आउँछन्। नयाँ अवसर आएपछि जुन तपाईँले सफलता प्राप्त गर्नुहुन्छ त्यो सफलता प्राप्तिले पनि आफूमा गौरवको भाव बढाउँछ। त्यसरी पनि कन्फिडेन्स बढ्दै जाने हो। नम्बर 3, आफूलाई स्वीकार्नुहोस् जस्तो हुनुहुन्छ। जस्तो हुनुहुन्छ दामी हुनुहुन्छ। तपाईँको रूप, रङ्ग, कपाल, शरीरका अङ्ग तपाईँ सोसियल मिडियामा अरूको फोटो हेरेर आफूलाई लाउन म यस्तो छु भन्दै हुनुहुन्छ भने नो, उनीहरूले त्यही कुरा देखाउँछन् जुन तपाईँले हेर्न चाहनु भएको हुन्छ। अनि त्यो पोस्ट पछाडि सबै कुराहरू त्यत्तिकै सुन्दर नरहलान् होइन। सो लाग्छ नि तपाईँलाई फोटोहरू हेर्दा पनि मेरो यो मिलेन, ऊ मिलेन, लुगा लाउँदा पनि यो मिलेन, ऊ मिलेन। त्यो सोचाइलाई हटाएर म जस्तो छु राम्रो छु, ठिक्क त देखिएको छ, राम्रो त देखिएको छ भनेर त्यो सोचाइ बढाउँदै लानुहोस् त साँच्चीकै परिवर्तन महसुस गर्नुहुन्छ। आफूले आफूलाई स्वीकार्नुहोस् त सोचाइमा परिवर्तन हुन्छ। वरिपरि जे भइरहेका छन् त्यो प्रभावमा परिवर्तन हुन्छ, साँच्चै हुन्छ र तपाईँको कन्फिडेन्स नबढ्ने त कुरै छैन। नम्बर 4, प्रश्न सोध्नुहोस्। प्रश्न मतलब कन्फिडेन्सको पनि हरेक व्यक्तिको लागि आफ्नै महत्त्व हुन्छ। कसैलाई मासमा गएर बोल्न सक्नु कन्फिडेन्स जस्तो लाग्ला, कसैलाई कुनै कुरामा अडान लिन सक्नु वा राम्रोसँग लजिक राखेर बोल्न सक्नु कन्फिडेन्स जस्तो लाग्ला। सो तपाईँलाई चाहिँ के चाहिँ कन्फिडेन्स हो जस्तो लाग्छ? के भयो भने तपाईँ कन्फिडेन्ट बन्नुहुन्छ जस्तो लाग्छ? सोध्नुहोस् त आफूलाई प्रश्न, किन मैले आत्मविश्वास बढाउन जरुरी छ? के कुराले ममा आत्मविश्वासको कमी भएको छ? यदि मैले अवसर पाएँ भने मैले के गर्थेँ? मलाई के कुराले रोकिरहेको छ? कतिखेर चाहिँ मलाई अझ बढी कन्फिडेन्ट हुन आवश्यक छ? मेरो हाकिम साहबको छेउमा हो कि, मेरा सहकर्मीको छेउमा हो कि, वा परिवारको सदस्य माझ हो कि? त्यो सबै प्रश्न सोध्नुहोस् आफूलाई र दिनको अन्त्यमा त्यो कुराहरू लेख्दै जानुहोस्। लेख्ने कुराले पनि कन्फिडेन्समा निकै नै फरक पार्छ है। मैले माथि भनेका प्रश्न रिपिट गरेर सुन्नुहोस्, बरु त्यसको उत्तर लेख्नुहोस् र उत्तर लेखेपछि तपाईँले एउटा कुरा समान पाउनुहुन्छ कि ती सबै प्रश्नहरूले एउटै उत्तर दिन खोजेको हुन्छ र त्यसमा काम गर्न थाल्नुहोस् न। र जब तपाईँलाई थाहा हुन्छ के कुराको कमजोरीले म टाढा भाग्दै रहेछु भनेर, जब त्यसलाई च्याप्प समाउनुहुन्छ र त्यसको पछाडि लाग्नुहुन्छ, सफलता अवश्य सम्भव छ। नम्बर 5, आफूमा विश्वास गर्नुहोस्। यदि तपाईँ कल्पना गर्न सक्नुहुन्छ भने सफलता त्यो कुरालाई हासिल गर्न पनि सम्भव छ। यदि सपना देख्न सम्भव छ भने सपनामा परिणत गर्न पनि सम्भव छ। असम्भव भन्ने कुरा संसारमा के पनि छैन। सो के कुराले आफूलाई रोकिरहेको छ त्यो बन्द गरौँ। मैले माथि नै छलफल गरिसकेँ र संसारकै सबैभन्दा बढी आत्मविश्वास भएको व्यक्ति बन्नुहोस् न त। आफूले आफूलाई गर्ने शङ्का हो कि नम्बर 1 मा। सो तपाईँ जुन एउटा कम्फर्ट जोनमा बसिरहनु भएको हुन्छ त्यहाँबाट निस्किनुहोस्, के नयाँ गर्नुहोस् जुन तपाईँले कहिले गर्नै भएको छैन। असफलतादेखि नडराउनुहोस्, ट्राई गर्नुहोस्। फेल हुनुभयो भने गल्ती हुन्छ, सिक्नुहोस्, फेरि गर्नुहोस्, राम्रो गर्नुहोस्। फेल हुनु भनेको अन्तिम नतिजा होइन, यो अझ राम्रो गर्ने दोस्रो अवसर हो। बुझ्नुभयो? सो आफूमा विश्वास गर्न पर्यो र आकाश छुने त्यो यात्रामा लम्कन पर्यो। नम्बर 6 मा आउँछ, जे छु जीवनमा प्राप्त गरेको छु त्यो प्रति आभारी हुने, कृतज्ञता व्यक्त गर्ने। जे छ आफूसँग धन्य हुनुहोस् न। अरूसँग के छ भन्ने कुरामा ध्यान दिने होइन, आफूसँग के छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझ्ने हो कि त्यो प्रति धन्य हुने हो। जसको कन्फिडेन्स कम छ नि उसले प्राय आफ्नो जीवन अरूसँग तुलना गरिरहेको हुन्छ। तपाईँ त विशेष हुनुहुन्छ, तपाईँ जस्तो को पनि छैन। त्यसैले दाँच्न बन्द गरौँ, अरू कोही बन्ने प्रयास पनि बन्द गरौँ। तपाईँ जस्तो हुनुहुन्छ दामी हुनुहुन्छ र
र तपाईँ जुन तरिकाले फरक हुनुहुन्छ त्यो फरक पर्ने वास्तवमा तपाईँको सबल र बलियो पक्ष हो। आफ्नो समय, आफ्नो जोस नगुमाउनुहोस् अरू कोही बन्नको लागि। हरेक दिन तपाईँ आफूले आफूलाई फेरि सम्झाउनुहोस् कि बिर्सिनु भएको छ भने पनि तपाईँ वरिपरि हेर्नुहोस् त, तपाईँ के को लागि खुसी हुनुहुन्छ त्यसलाई राम्रोसँग बुझ्नुहोस् न र धन्यवाद दिन खोज्नुहोस् न। सो सानो कुरा जसले तपाईँलाई खुसी राख्छ त्यस्तो कुरालाई जब महत्त्व दिन थालिन्छ नि, यसो गर्नुहोस्, हरेक दिन 3टा कुरा लेख्नुहोस् तपाईँ किन धन्य हुनुहुन्छ यो 3टा कुरा भनेर। अनि दिनभरिमा आज के भयो 3टा कुरा जसले मेरो दिन राम्रो बनायो त्यो लेख्नुहोस् त। त्यो नोट कमी लेख्दा पनि हुन्छ, एटलिस्ट 1 महिनासम्म ट्राई गर्नुहोस् कि हरेक दिन लेख्नुहोस्, हरेक दिन 3टा कुरा किन आज म धन्य छु भनेर। र महिनाको अन्त्यमा पढ्नुहोस् त, तपाईँले तब महसुस गर्नुहुनेछ तपाईँको जीवन कति धेरै खास छ भनेर। यसले पनि कन्फिडेन्स निकै बढाउँछ। नम्बर 7, नो भन्न सिक्न पर्यो। सिम्पल कुरा। अरूलाई खुसी बनाउँदै तपाईँ कहिले खुसी हुने? अरूलाई खुसी बनाउने भनेको यो यस हरेक कुरालाई हस हजुर भन्ने बानी एकदम घातक बानी हो, जसले तपाईँको आत्मविश्वासलाई पनि बिस्तारै कम बनाउँदै लग्छ। अरूलाई सहयोग गर्नु र आफू युज हुनुमा फरक छ है फेरि। त्यसैले यी 2टा कुरा तपाईँले भिन्नता थाहा पाउनु पर्यो। कहाँनिर सहयोग गर्दै हुनुहुन्छ, कहाँनिर तपाईँलाई मान्छेले युज गरिरहेछन् भनेर। जब पनि कुनै अनावश्यक कुरालाई तपाईँले नो भन्न सिक्नुहुन्छ नि, तपाईँले आफ्नो जीवनका प्राथमिकतालाई यस भन्नुहुन्छ। त्यसैले एउटा लक्ष्मण रेखा कोर्नुहोस्। जुन कुराले तपाईँको प्रगतिलाई, तपाईँको सफलतालाई बाधक बनिरहेको छ त्यसलाई नो भन्न पर्यो। नम्बर 8, कम्प्लिमेन्ट भन्ने कुरा एकदम राम्रो हुन्छ। अरूलाई तारिफ गर्ने कुरा, हरेकलाई तारिफ सुनिसकेपछि खुसी नै लाग्छ। तपाईँ अरूलाई कतिको तारिफ गर्नुहुन्छ। मेरो त बानी के त्यस्तै छ, के कुरा मन पर्यो भने म एकदम भनिहाल्छु तपाईँको यो कुरा राम्रो भनेर। अरूलाई तारिफ दिँदाखेरि अरू कति खुसी हुन्छन्। आफूले आफूलाई कहिले तारिफ गर्नुभएको छ कि छैन? आफू आफ्नो फ्यान हो कि हुनु पर्यो कि होइन? यो कुराले पनि कन्फिडेन्स बढाउँछ। फेरि एकदम घमण्डले फुलेर अरूलाई मान्छे नगर्नुहोस् भन्न खोजेको होइन, तर तपाईँले केही राम्रो गर्नुभयो, आफ्नो मेहनत पश्चात केही कुरो तपाईँलाई प्राप्त गर्नुभयो भने आफूले आफूलाई त्यो ठुलो मनसँग तपाईँले आफूलाई तारिफ गर्नुहोस्, प्रशंसा गर्नुहोस्। र अरू कसैले तपाईँलाई इनकेस तारिफ गर्यो भने पनि मुहारमा मुस्कानसहित त्यसलाई स्वीकार्नुहोस्। हामी धेरै जस्तो त्यो प्रशंसा स्वीकार्नै जान्दैनौँ। तपाईँले जिस्किनु भएको होइन होला भन्छ कि। कन्फिडेन्स भनेकै त्यही नै हो, सम्मान प्राप्त गर्नु र प्राप्त गरेको सम्मानलाई खुसी साथ स्वीकार गर्नु। नम्बर 9, सकारात्मक सङ्कल्पहरू गर्नु, अफर्मेसन्स। यो बारेमा एउटा छुट्टै भिडियो बनाउने म प्लान गरिरहेकी छु। सङ्कल्प जब आत्मविश्वासको कमी हुन्छ, नकारात्मक सोचाइ बढ्छ, आफू नै आफूलाई नराम्रो लाग्न थाल्छ र त्यसलाई परिवर्तन गर्ने भनेको सङ्कल्प लिएर हो। सङ्कल्प गर्न सक्नु पर्यो। मतलब केही सङ्कल्प यस्ता छन् जसले तपाईँको कन्फिडेन्स बढाउनेछन्। जस्तै हरेक दिन आफूले आफूलाई भन्नुहोस्, आई एम अ कन्फिडेन्ट पर्सन, आई लभ माई लाइफ, each day I am improving, I respect myself, success will come my way, I will not give up, I deserve happiness। जबसम्म यी कुरा विपनामा परिणत हुँदैनन् सङ्कल्प गरिरहनुहोस्। र अन्तमा चाहिँदा मान्छेहरूलाई निकालिदिनु पर्यो जीवनबाट। तपाईँ यस्ता मान्छेहरूसँग साथ रहनुहोस् जसले तपाईँलाई प्रोत्साहन गर्छन्, जसले तपाईँलाई यस्ता चुनौतीहरू दिन्छन् जुन चुनौती पश्चात तपाईँ अझ उचाइमा पुग्नुहुन्छ, जसले तपाईँलाई अझ असल व्यक्ति बनाउँछन्। आफ्नो मूल्यवान समय त्यस्ता व्यक्तिहरूसँग खर्च नगर्नुहोस् जसले तपाईँको प्रगतिमा बाधक बनिरहेका हुन्छन्। तपाईँको लक्ष्य, तपाईँले प्राप्त गर्ने, तपाईँको सपनालाई विपनामा प्राप्त गर्ने प्रोसेस निकै नै महत्त्वपूर्ण छ। सो तपाईँका वरिपरि रहेका मान्छेहरू के तपाईँले जस्तो व्यवहार पाउनुपर्ने व्यवहार गरिरहेका छन् त? छैन भने
छोडिदिनुहोस्, उनीहरूसँग कमभन्दा कम समय बिताउनुहोस्। यस्ता व्यक्तिहरूको छेउमा बस्नुहोस् जसले तपाईँलाई साथ दिन्छन्, सहयोग गर्छन्। तपाईँ जोसँग समय बिताउनुहुन्छ, तपाईँले जीवनलाई कसरी सोच्नुहुन्छ, आफ्नो बारेमा कसरी लिनुहुन्छ, त्यसलाई निकै नै फरक पार्छ है। राम्रो साथी त त्यो हो जसले इमान्दार रूपमा, प्रष्ट रूपमा तपाईँले जस्तो कुरा गर्नुपर्ने हो अथवा जे सुधार्नु पर्ने हो ती कुराहरू भनिदिन्छन्। सही साथीले सदैव तपाईँको कन्फिडेन्स बढाउन तपाईँलाई मद्दत गरिरहन्छ। सार्वजनिक कार्यक्रममा कसरी बोल्ने अथवा कसरी सम्बोधन गर्ने? कार्यक्रम के हो? पूर्व निर्धारित कार्यक्रमको अगाडि नै तयारी गर्नुपर्दछ र विषयवस्तुमा राम्ररी ध्यान पुर्याउनु पर्दछ। आँखा चिम्लिनुहोस्, लामो सास लिनुहोस्, सास छोड्नुहोस्, आँखा खोल्नुहोस्, आत्मविश्वास बढाउनुहोस् र मञ्चमा टक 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 अगाडि प्रवेश गर्नुहोस्। आँखामा आँखा जुदाएर कुरा गर्नुहोस्, सबैलाई हेरेर बोल्नुहोस्। यसले एक किसिमले तपाईँमा निडरता पैदा गर्दछ। सक्नुहुन्छ भने सम्बोधनभन्दा अगाडि मिठो शायरी, कविता वा एउटा लय हालेर कार्यक्रमको सुरुवात गर्नुहोस्। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र सहभागी सम्पूर्ण महानुभावहरू भनेर छोटो मिठो र तार्किक ढङ्गले कसैको चर्चा नगरी, धेरै लामो र भद्दा सम्बोधन नगरी कार्यक्रममा सम्बोधन गर्नुहोस्। एकजना डाक्टर हतारमा हस्पिटलभित्र छिर्दै थिए। खासमा उनलाई एउटा एक्सिडेन्ट भएका कारण बोलाइएको थियो। भित्र पस्न साथ उनले देखे जुन केटाको एक्सिडेन्ट भएको थियो उनका परिवार दुखी हुँदै उनको पर्खाइमा बसेका थिए। डाक्टर देख्न साथ केटाको बाउले भन्यो, तपाईँ अहिले पो आउँदै हुनुहुन्छ? तपाईँको पर्खाइमा हामी कति धेरै बस्यौँ, तपाईँहरू किन आफ्नो ड्युटी राम्रोसँग गर्नुहुन्न? यदि मेरो छोरालाई केही भइहाल्यो भनेदेखि त्यसको जिम्मेवार तपाईँ हुनुपर्छ। अनि डाक्टरले भने, मलाई माफ गर्नुहोस्, म हस्पिटलमा थिइनँ, मलाई फोन आउन साथ म जति सक्दो चाँडो यहाँ आउने कोसिस गरेँ। तपाईँ शान्त हुनुहोस्, नडराउनुहोस्। अनि केटाको बाउले भन्यो, कसरी हामी शान्त हुनु? यदि तपाईँको छोरो यस हालतमा हुन्थ्यो भनेदेखि तपाईँ पनि यसै भन्नुहुन्थ्यो? यदि कसैको लापरवाहीले तपाईँको छोराको मृत्यु हुन्छ भने पनि तपाईँ यसै भन्नुहुन्छ? अनि डाक्टरले भने, तपाईँ भगवानसँग प्रार्थना गर्नुहोस्, सब ठिक हुन्छ भन्दै डाक्टर अपरेसन थिएटरमा गए। तर केटाको बाउ भने अहिले पनि बडबडाइरहेको थियो। ऊ भन्दै थियो, सल्लाह दिन धेरै सजिलो हुन्छ, जसलाई यस्तो पर्छ उही सम्झिन सक्छ। अपरेसन थिएटरमा लगभग 2 घन्टा बितिसकेपछि डाक्टर बाहिर निस्के। उनको मुहारमा एक प्रकारको खुसी देखिन्थ्यो। अनि उनले सबै परिवारलाई भने, भगवानको कृपाले तपाईँको छोरा अब खतरा मुक्त छन्। यो सुनेर परिवारका सबै सदस्य खुसी भए अनि डाक्टरसँग अरू थुप्रै प्रश्न गर्न थाले। डाक्टर साहब, हाम्रो छोरा कति दिनभित्र ठिक हुन्छ? हामी उसलाई कहिले घर लिएर जान सक्छौँ? तर डाक्टर जति हतारमा हस्पिटल आएका थिए त्यति नै हतारमा बाहिर जाँदै थिए। डाक्टरले भने, बाँकी सबै जवाफ नर्सले दिनुहुनेछ भन्दै डाक्टर त्यहाँबाट निस्किए। त्यही नजिकै उभिएकी नर्सलाई परिवारले सोधे, यो डाक्टरलाई किन यति धेरै घमण्ड? 2 मिनट रोकेर हाम्रो प्रश्नको जवाब दिन सक्थे नि? नर्सको आँखामा आँसु थियो। दुखी हुँदै उनले भनिन्, खासमा डाक्टर साहबको छोराको आज बिहान एउटा भयङ्कर एक्सिडेन्टमा मृत्यु भयो। जतिखेर हामीले उहाँलाई कल गऱ्यौँ त्यो बेला उहाँ छोराको अन्तिम संस्कार गर्न जाँदै हुनुहुन्थ्यो। तर उहाँ यहाँ आउनुभयो अनि तपाईँको छोराको अपरेसन गरेर अब गएपछि आफ्नो प्यारो छोराको अन्तिम संस्कार गर्नुहुनेछ। यो सुनेर सबै परिवार स्तब्ध भए र उनीहरूलाई गल्तीको महसुस भयो। साथीहरू, कुनै समय हामी परिस्थिति नै नबुझी त्यसमा रियाक्ट गर्छौँ। हामीले आफूलाई कन्ट्रोल गर्नुपर्छ। कुनै कुराको नकारात्मक प्रतिक्रिया दिनुभन्दा पनि अघि एकपटक सोच्नुपर्छ, किनकि कतिपय समयमा हामी ती मानिसहरूमा ठेस पुर्याइरहेका हुन्छौँ जसले हाम्रो भलो सोचिरहेका हुन्छन्। जो मान्छे आफ्नो रिस क्रोधलाई सबैको सामु व्यक्त गर्छ ऊ अज्ञानी हो,
किनकि बुद्धिमान व्यक्ति क्रोध अनि रिसलाई आफ्नो बसमा राख्छ, आफ्नो कन्ट्रोलमा राख्छ। समस्यामा धैर्य रहनु भनेको आदि लडाई जित्नु हो। एउटा कुरा सधैँ याद गर्नु साथीहरू, सही या गलत तपाईँको मनको धारणा हो। धारणा सधैँ मनमा भर पर्छ, मन तपाईँको विचारमा भर पर्छ अनि विचार तपाईँमा भर पर्छ। त्यसैले मौनतालाई बुझ्नुहोस्। सफा, सुहाउँदो र आकर्षक पोसाक नै तपाईँको पर्सनालिटीको, तपाईँको उपस्थितिको पहिलो परिचय हो। आँखामा आँखा मिलाएर कुरा गर्ने बानी गर्नुहोस्। अरूको कुरामा केयर दिएर सुन्ने बानी गर्नुहोस्। स्वार्थी अहङ्कारी भावना त्याग गरी आफ्नो बौद्धिकताको प्रदर्शन गर्नुहोस्। गुनासो र आलोचना गर्ने मान्छेलाई कसैले पनि मन पराउँदैन। तसर्थ आजैबाट गुनासो र आलोचना बन्द गर्नुहोस्। रमाइलोमा पनि अरूलाई होच्याउने, अरूको आलोचना गर्ने र अरूलाई अपहेलना गर्ने काम बन्द गर्नुहोस्। सानालाई प्रेम, ठुलालाई आदर र अशक्तलाई सहयोग गर्ने बानी बसाल्नुहोस्। जे छ तपाईँसँग त्यसैमा सन्तुष्टि लिने बानीको विकास गर्नुहोस्। छलफल गर्नुहोस्, झगडा होइन। वरिपरिका मानिसहरूलाई मिठो मुस्कान दिँदै सकारात्मक दृष्टिकोणको विकास गर्नुहोस्। नङ टोक्ने, जिब्रो निकाल्ने, कपाल कन्याउने, नाक कोट्याउने, बाङ्गो बस्ने बानीको आजै अन्त्य गर्नुहोस्। यसो भएको खण्डमा तपाईँको पर्सनालिटीको आफै डेभलप हुने गर्दछ। एउटा सिकर्मीले आफ्नो मालिकको घरमा धेरै वर्षदेखि काम गर्दै आएको थियो। लामो समय मालिककोमा काम गर्दा गर्दै सिकर्मीलाई मनमनै लाग्छ कि यो मालिकको घरमा मैले काम गर्न लागेको पनि कैयौं वर्ष भयो, तर मालिकले कहिल्यै तलब बढाइदिन्न। अब त यो बुढोको काम मैले कदापि राम्रोसँग गर्दिन। एक दिन सिकर्मीको मालिकले उसलाई बोलाएर आफूले फेरि नयाँ घर बनाउने बारे सोचेको र सो घर बनाउने जिम्मा उसले लिनुपर्ने बताउँछ। सिकर्मीले मालिकले अराएको काम अस्वीकार गर्न सक्दैन, तर यसपालि मालिकको लागि बनाउने घर भने उसले बहुतै नराम्रो तरिकाले बनाउँछ। त्यसमा प्रयोग हुने सिमेन्ट र छड पनि उसले बहुतै नक्कली अथवा कमसल खालको प्रयोग गर्छ। उसले यस्तो घर निर्माण गरिदिन्छ मानौ कि त्यो घर सानोतिनो भूकम्प पनि थेग्न सक्दैन। जब घरको निर्माण कार्य सकियो, एक दिन उक्त घरको उद्घाटन समारोहको आयोजना गरिएको थियो। घर वरपर ध्वजा पताकाहरू टाँगिएका थिए। उक्त समारोहमा धेरै मानिसहरूलाई निम्ताइएको थियो। उक्त समारोह उद्घाटन गर्नका लागि जब घरको मालिक स्टेजमा के पुगेको थियो, मालिकले स्टेजबाट भन्छ कि आदरणीय जनसमुदायहरू, म यो घर निर्माण गर्ने सिकर्मी भाइलाई यस स्टेजमा बोलाउन चाहन्छु। मालिकले त्यसरी अगाडि बोलाएपछि समारोहको पछाडि एक्लै बसेको उक्त सिकर्मी किन बोलायो फेरि यो बुढोले भन्दै स्टेजमा जान्छ। जब ऊ स्टेजमा के गएको थियो, मालिकले सबैको अगाडि एउटा चिठी आफ्नो खल्तीबाट निकालेर उक्त सिकर्मीलाई जोडले पढ्न लगाउँछ। जब सिकर्मीले चिठी पढ्दै थियो, उक्त चिठीमा लेखिएको थियो, प्रिय सिकर्मी भाइ, तिमीले जिन्दगीभरि मेरो लागि काम गर्यौ। अब तिमीले मेरो लागि काम गर्नु पर्दैन। तिम्रो जिन्दगीभरिको मेहनतको कदर गर्दै जुन घर तिमीले अन्तिमचोटि बनाएका छौ, त्यो घर म तिमीलाई उपहार दिँदैछु। त्यो दिन सिकर्मीलाई बहुतै पछुतो लाग्यो। यदि सुरुवातमा नै मलाई आफू बस्ने घर बनाउँदैछु भन्ने थाहा भएको भए मैले कति राम्रो घर बनाउँथे होला, कति मेहनत गर्थे होला। तर आज आफैले बनाएको कमजोर र नराम्रो घरमा आफैलाई बस्नु पर्यो। प्रिय विद्यार्थी, तिमीलाई लाग्ला त्यो सिकर्मी को हो त? त्यो अरू कोही होइन, तिमी हौ तिमी। तिमीलाई बाबा आमा भन्नुहुन्छ पढ बाबु पढ, टिचरले भन्नुहुन्छ पढ नानु पढ, तिम्रै लागि हो।
तिम्रै लागि पढ्दैछौ तिमी, तर तिमी के भन्छौ कति कचकच गरेका यी बुढाबुढीहरू। तर वास्तवमा उहाँहरूले तिम्रै लागि भन्नुभएको, तिमी अरू कसैको होइन आफ्नै घर बनाउँदैछु, यसर्थ आफ्नो लागि मेहनत गर, आफ्नो लागि सोचेर पसिना बगाऊ, अन्यथा कथाको सिकर्मीले जस्तै आफैले बनाएको कमजोर घरमा आफैलाई बस्नुपर्नेछ। माथिको कथामा हुन त सिकर्मी आफूले बनाउँदै गरेको घरको मालिक आफू नै थियो, तर उसले त्यो कुरा बुझ्न सकेन समयमा, र घर बनाउँदै गर्दा उसले अरूका लागि घर बनाउँदैछु भन्ने नोक्करको मानसिकता बोकेर काम गर्यो, जसको कारण उसलाई पछि पछुताउनु पर्यो। प्रिय विद्यार्थी, म तिमीसँग एक सन्देश बाँड्न चाहन्छु, ध्यान दिएर सुन। प्रिय विद्यार्थी, तिमी मालिक बन, नोक्कर नबन। तर मलाई शंका छ, कतै तिमीलाई नोक्कर बन्ने बानी परेको त छैन? तिमी आफै पढ्दैनौ, तिमीलाई पढ भन्नुपर्छ। तिमी आफै लेख्दैनौ, तिमीलाई लेख भन्नुपर्छ। तिमी आफै सबेरै उठ्दैनौ, तिमीलाई सबेरै उठ भन्नुपर्छ। तिमी आफै अनुशासनमा बस्दैनौ, तिमीलाई अनुशासनमा बस भन्नुपर्छ। सधैँ आदेश दिइराख्नु पर्ने नोक्करला हो, मालिकला होइन। सधैँ बटन थिचिराख्नु पर्ने मेसिनको हो, मान्छेको होइन। मान्छेले विवेकले पनि काम गर्नुपर्छ। जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, उसलाई कसैले पढ भन्नु पर्दैन, ऊ आफै पढ्छ। उसलाई कसैले लेख भन्नु पर्दैन, ऊ आफै लेख्छ। उसलाई कसैले सबेरै उठ भन्नु पर्दैन, ऊ आफै सबेरै उठ्छ। उसलाई कसैले अनुशासनमा बस भन्नु पर्दैन, ऊ आफै अनुशासनमा बस्छ। किनकि मालिकलाई मात्रै थाहा हुन्छ जुन काम आज म गर्दैछु यो अरू कसैको लागि होइन, मेरो लागि गर्दैछु। जुन विद्यार्थीलाई स्कुल तहमै नोक्कर बन्ने बानी परेको हुन्छ, ऊ कहिल्यै वास्तविक जीवनमा मालिक बन्न सक्दैन, किनकि उसले सधैँ अरूको आदेश पर्खिरहन्छ। तर जुन विद्यार्थीलाई स्कुल तहमै मालिक बन्ने बानी परेको हुन्छ, ऊ वास्तविक जीवनमा कदापि अरूको नोकर बन्दैन, ऊ आफ्नो जीवनको मालिक आफै बन्छ। प्रिय विद्यार्थी, तिमीले एकचोटि आफैले आफैलाई हेर त, तिमी अब बच्चा छैनौ र तिमी पशु पनि होइनौ। यसर्थ आफ्नो लगाम अरूको हातमा नदेऊ, आफ्नो जिम्मेवारी लेऊ र मान्छे बन। यहाँ नोकर र मालिक बनेर कुनै पद र पेशालाई भन्दा पनि प्रवृत्तिलाई भन्न खोजिएको हो। पुतलीको जीवनचक्रमा विभिन्न चरणहरू हुन्छन् र ती चरणहरूमध्ये एक चरणको नाम हो लार्भा स्टेज। जब पुतली लार्भा स्टेजमा हुन्छ त्यो बेला यसले बडो अनौठो व्यवहार देखाउँछ। पुतलीको लार्भा यति धेरै खन्चुवा हुन्छ कि यसले आफ्ना अगाडि भेटे जति सबै चिज खान्छ। त्यसले घाँस खान्छ, पात खान्छ, फल खान्छ, फुल खान्छ, यी सबै थोक खान्छ। किनकि अब छिट्टै उसलाई प्युपा स्टेजमा जानुपर्छ। प्युपा स्टेजमा उसले चाहेर पनि खाना खान सक्दैन, किनकि प्युपा स्टेजमा ऊ बन्द कोठाभित्र बस्नुपर्ने हुन्छ। प्यारा विद्यार्थीहरू, विद्यार्थी जीवनको पनि पुतलीको लार्भा स्टेज जस्तै हो। यति बेला तिमीले जति सक्यौ धेरै पढ्नुपर्छ, ज्ञान आर्जन गर्नुपर्छ, किनकि भोलि छिट्टै तिमी हुर्किनेछौ, वयस्क बन्नेछौ। तिमीले घरबार चलाउनु पर्ने हुन्छ, बिहे बन्धनमा बाँधिनु पर्ने हुन्छ। जुन स्वतन्त्रता आज तिमीलाई उपलब्ध छ त्यो भोलि नरहन सक्छ। जुन तृष्ण दिमाग आज तिमीसँग छ त्यो भोलि नरहन सक्छ। जुन उत्साह र जाँगर आज तिमीसँग छ भोलि त्यो तिमीसँग नरहन सक्छ। यसर्थ वर्तमान समयलाई चिन। जति सक्यो धेरै नलेज बटुल। नलेज नै शक्ति हो, नलेज नै पावर हो। शक्ति सञ्चय गर्ने उपयुक्त समय नै विद्यार्थी जीवन हो, अथवा भनौँ जिन्दगीको बालीनाली लगाउने बेला नै यही हो। भोलि यो उमेर, यो मौसम बितेर जानेछ विद्यार्थी। यदि यो बेला नै सुतेर अल्छी गरेर बस्ने हो भने भोलि छिट्टै जीवनमा सुक्खा हिउँद र जाडो तुसारो आउनेवाला छ। यसर्थ जीवन हराभरा बनाउन यही उमेरमै ज्ञान रूपी बालीनाली लगाउन जरुरी छ। अन्त्यमा म तिमीलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाको जिन्दगीको मौसम शीर्षकको एक कविता अंश सुनाएर बिदा हुन चाहन्छु। जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, जिन्दगीको मौसम रहँदै खन खन रोप फुलाऊ, पर्खन्न कसैकन काल निष्ठुरी हाय यसै ननिदाऊ। रोप रोप हे बिउ सब अहिले अन्न फलोस् पछिलाई, नरुनु पछाडि आउँछ जहिले हिउँद कडा तिमीलाई। मिठो कसरी बोल्ने, मिठो बोल्ने तरिका, मिठो बोलेर, राम्रो बोलेर, नम्र बोलेर, भद्रतापूर्ण बोलेर, मासमा होस्, मञ्चमा होस्, अथवा कुनै ठुला ठुला कार्यक्रममा होस्, अथवा 1 by 1 टक होस्, कसैलाई भेट्दा होस्, बोल्दा मिठास, बोलीमा मिठास, जसले चुम्बन भन्छ नि, दन्ते मोहनी पनि भन्छन्। बोलीमा एउटा तान्ने आकर्षण, चुम्बकीय तत्त्वले मानिसले सफल भएका छन्। सफल हुने वक्ताहरू, महान वक्ताहरू। र सबैभन्दा बोलीमा, आवाजमा, बोल्दाखेरिको प्रस्तुतिमा आवाज सुमधुर नै हुनुपर्छ।
आवाजका लागि विभिन्न व्यायामहरू गरेर पनि राम्रो बनाउन सकिन्छ। ओठमा पनि व्यायाम, ओठबाट हो नि त, ओठबाट उच्चारण हुने शब्दहरू पनि राम्रोसँग त्यो मधुरता ल्याउन, मिठास ल्याउन। जस्तै अब यो यदि चाहिँ ओठमा अलिकति भनौँ ओठ राम्रोसँग ओठले चाहिँ शब्दहरू उच्चारण गर्न सक्दैन भने र अझै राम्रो ल्याउन, मिठास ल्याउनको लागि यस्तो खालको ओठको व्यायाम गर्न सक्छौँ। त्यस्तै गरी जिब्रोले बोलिन्छ होइन त, यसको चाहिँ 2 देखि 3 मिनट हरेक दिन बिहान व्यायाम गर्ने गरौँ। घाँटीबाट कण्ठबाट चाहिँ आवाज आउँछ, यो त व्यायाम भयो। त्यस्तै गरी अझै धुन, अझै चाहिँ सारे गा मा पा धा नि सा, भोकल एक्सर्साइज, सा नि धा पा मा गा रे सा। अब यो खालको चाहिँ भोकल एक्सर्साइजबाट भोकल आवाज बिग्रिरहेको छ, आवाजमा मधुरता छैन, रुखोपन छ, खर्रोपन छ, टर्रोपन छ, आवाज नै हो नि त होइन। आवाजमा मधुरता, आवाजमा सरलता, आवाजको जुन उतार चढाव यो आफ्नो ठाउँमा छँदैछ, यो बारेमा पनि म भन्ने छु। अहिले त भने मात्र के बुझौँ भने सबैभन्दा राम्रोसँग बोलेर मधुरता छाउनका लागि आवाज सुरिलो हुनुपर्दछ, आवाजमा दम पनि हुनुपर्छ। ठुलो मासको जुन अडियन्सको साइज अनुसार आवाजहरूलाई जोडले बोल्ने, धेरै चिच्याहाट पनि भएन, सानै थोरै मान्छे छन्, थोरै दर्शकहरू हुनुहुन्छ, अलि थोरै सानो रुम होला अथवा चाहिँ त्यहाँ ठुल्ठुलो हल होला अथवा ठुलो प्राङ्गण होला, हजारौँ लाखौँको मास होला। अब त्यो अनुसारको त अब साउन्डले पनि मिलाउँछ, साउन्ड सिस्टमले र पनि हामीले आफ्नो प्रस्तुतिमा पनि आवाजमा एनर्जी त्यो साइज अनुसार पनि हुन्छ, विषयवस्तु अनुसार पनि हुन्छ। क्रान्तिका कुरा गर्दा क्रान्ति भयो, शान्तिका कुरा गर्दा शान्ति, आनन्द, प्रेम, यो नरमपन, अलिकति बोल्ड, यो चाहिँ विषयवस्तु पनि भयो, मासको साइज अनुसार पनि भयो। यति हुँदाहुँदै पनि आवाजमा स्वरमा सुरिलोपना भएन, मधुरता भएन भने यो वक्तव्य अथवा प्रस्तुति मिठो त हुने नै भयो। नम्बर 1 सोच्नुपर्ने कुरा चाहिँ यो आवाजलाई मैले गरेँ नम्बर 1 सूत्र। नम्बर 2 मा बोल्ने विषयवस्तु त शब्दमा हुन्छ। शब्दको चयन, कुन विषयवस्तु हो, कुन कार्यक्रम हो, कुन टपिक्स अनुसारको, बोल्ने विषयवस्तु अनुसारको, मास अनुसारको हामीले विषयवस्तु छानेका। मास कति ठुलो छ, त्यस ठुलो र सानो चाहिँ आवाजलाई भयो। यहाँ पनि जुन किसिमको शब्द चयन छ, शब्दमा वर्ड्सहरू, प्रस्तुति जुन स्पिचमा, त्यो शब्द चयनले धेरै फरक पर्दछ आदरणीय दर्शक महानुभावहरू। कि शब्द उत्तेजित बनाउने शब्द अथवा चाहिँ त्यहाँ नरम दिने, तपाईँहरूलाई यहाँहरू आनन्दित हुनु, सुखी हुनु, शान्त हुनु, यस्ता शब्द, सकारात्मक शब्दहरू, प्रेम, शान्ति, आनन्द, प्राप्ति, उपलब्धि, जोसिला शब्दहरू पनि छ। उठ्नुहोस्, उठेकाहरूले तपाईँलाई कुल्चेर अघि बढ्न बाध्य हुनेछ। न तू जमी के लिए, न तू आसमा के लिए, तेरा वजुदा सिर्फ दासता के लिए। अब यो त विषय वस्तु पनि भयो। त्यसैले शब्द चयनमा पनि मिठास ल्याउनु पर्यो। आवाजको कुरा होइन, शब्द चयनको कुरा छ यो। दोस्रोमा आवाज पहिलो भयो, शब्द, वर्ड्स, यसमै दम छ। खास स्पिचमा, भाषणमा, प्रस्तुतिमा शब्दले गर्दछ। शब्द चयनमा ले नै मासलाई ठुलो प्रभाव पार्दछ। कसैलाई तपाईँको त्यही शब्दले बाण जस्तै हुन्छ, कसैलाई एकदमै हिलिङ हुन्छ, उपचार भइरहेको हुन्छ। शब्द चयनमा हामीले होस पुर्याउनुपर्छ। हामीले अरूलाई सम्मानित गर्ने अथवा चाहिँ त्यस्तो किसिमको शब्दहरूमा हामी होसियारीपूर्वक शब्द चयन गरौँ। आदरणीय दर्शक महानुभावहरू, शब्दको कुरा र आवाजको कुरा दुईटा कुरा गरिसकेँ। अब तेस्रो कुरा गर्नु पर्दाखेरि यहाँहरूलाई मेरो अनुरोध छ कि हामीले मिठास ल्याउन, अरूलाई प्रभाव छाड्न, मुस्कान, हँसिलोपना
ड्रेस अप, यी कुरा पनि त मिलाउनु पर्यो नि। तेस्रो थर्ड यो चाहिँ गेटअप भनौँ न, देखिँदाखेरि नै प्लेजरस हुन्छ नि, प्लेजर पर्सनालिटी भन्छ नि, प्लिजिङ पर्सनालिटी भन्छ नि, हसमुख, हँसिलो रसिलो अनि आनन्दित दिने, हेर्दै चाहिँ एकदम डरलाग्दो अथवा चाहिँ रिसाएको जस्तो मान्छे। आफ्नो स्वरूप त ठिकै छ, आफ्नो फेस त्यसलाई त बदल्न नसके पनि हसमुख भयो भने हाम्रो चाहिँ जुन सेता दाँतहरूले अथवा आकर्षण ल्याउनका लागि हसमुख। अनि यो सँगसँगै ड्रेसअप पनि मिल्दो हुनु पर्यो। यो गेटअप भनौँ अथवा चाहिँ ड्रेस अथवा लगाउने कपडा भनौँ, यसले पनि प्रभाव छाउँछ। एकदमै कलरहरू बढी झिलमिल, बढी चाहिँ एकदमै बढी देखिने जस्तो पनि हुनु भएन। अनि एकदमै धुलो मैलो अथवा खुम्चेको अथवा देख्दा सार्वजनिक वक्ता हो नि, पब्लिक स्पिकर भयो नि। अब यसमा एकदमै हामीले चाहिँ होस चाहिँ पुर्याउनुपर्छ। आदरणीय दर्शक महानुभावहरू, यो 3वटा सूत्र मिलाइसकेपछि अर्को चौथो सूत्रको रूपमा बुझ्नै पर्ने एउटा एकदमै प्रभावकारी छाउनको लागि वक्ताले अरूको दिल जित्नका लागि यो कुरा 3वटा चिज बाह्य प्रस्तुतिले दिइसक्यो। अर्को कुरा भनेको चाहिँ यहाँ के हुनुपर्छ भने वक्ताले जान्नुपर्ने, यहाँ अडियन्समा अथवा चाहिँ अतिथिगणमा अथवा ठुलो जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई सम्मानपूर्वक सम्मान गर्नुपर्छ। सम्मान गर्न एकदमै सम्मान, आदरणीय दर्शक महानुभावहरू, आदरणीय अतिथिहरू सम्बोधनमा भयो। अनि त्यस्तै गरी सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई उपस्थित हुनुभएको छ, मेरो कुरा सुन्न लालायित हुनुहुन्छ, त्यसलाई धेरै धेरै स्वागत गर्नु। यस्ता प्रशंसा योग्य, प्रशंसा मात्रै होइन, सम्मान। प्रशंसा त आफ्नो ठाउँमा छ, वक्तृत्वमा अथवा बोली त्यो विषयवस्तुमा प्रशंसा गरिएला, विषयवस्तुमा जाने भयो। सम्बोधनमा र रेस्पेक्ट यो गर्न, रेस्पेक्ट सबैले रुचाउने विषयवस्तु हो। सम्मान सबैले चाहन्छन्। मान्छेको एउटा चाहिँ हायरार्की अफ जुन निडमा अब्राहम मास्लोले भनेकै छन्, एउटा चाहिँ आवश्यकतै पर्दछ कि सम्मानको खाँचो, सम्मानको भोको हुन्छ मान्छे। सम्मान गर्न पनि जान्नुपर्छ। यो चौथो सूत्रको रूपमा सम्मान, श्रोताहरूलाई, अडियन्सहरूलाई सम्मान सम्झिराख्नु होला। अनि मात्रै वातावरण फ्रेन्डली हुन्छ, अनि मात्रै मिठास सुरु हुन्छ। अब सम्मान प्रशंसा भनौँ, यो चाहिँ जान्नुपर्छ अडियन्सलाई, वक्ताले यो गर्नै पर्छ चौथो सूत्रको रूपमा। र 5औं सूत्रमा यो प्रस्तुतिमा क्रमबद्धता, प्रस्तुतिमा लयबद्धता, जति पनि बोलिन्छ प्रसङ्ग प्रष्टसँग एकदमै पञ्च लाइन, एकदमै प्रस्तुतिमा कन्फ्युजन नहुने, त्यस आफ्नै कुराले आफैलाई काट्ने अथवा पुनरावृत्ति दोष प्रशस्त यो वक्तृत्वमा समस्याहरू। थाहा छैन होइन तपाईलाई समयको महत्व? 1 महिनाको मूल्य त मान्छेलाई गएर सोध्नु जसले स्यालेरी पाएको छैन। 1 हप्ताको मूल्य त मान्छेलाई गएर सोध्नु जो पुरा हप्ता अस्पतालमा बसेको थियो। 1 दिनको मूल्य त मान्छेलाई गएर सोध्नु जो दिनभर भोके बसेको थियो। 1 घण्टाको मूल्य त मान्छेलाई गएर सोध्नु जसले कसैले पर्खेर बसेको थियो। 1 मिनेटको मूल्य त मान्छेलाई गएर सोध्नु जसको रेल 1 मिनेटले गर्दा छुटेको थियो। 1 सेकेन्डको मूल्य त मान्छेलाई गएर सोध्नु जो दुर्घटना हुनुबाट बल्ल बल्ल बचेको थियो। हो, यो सत्य कुरा हो कि समय सित्तैमा पाइन्छ, तर सित्तैमा पाइन्छ भन्दैमा हामीले समयलाई हेप्नु त भएन नि। यो कुरालाई तपाईले जति चाँडो बुझ्नुहुन्छ नि त्यति नै राम्रो तपाईको जिन्दगी हुन्छ। एकचोटि आफै सोचेर भन्नुस् न, यदि तपाईले कसैको कदर गर्नु भएन भने उसले तपाईको कदर गर्छ? अवश्य पनि गर्दैन। हो त्यस्तै यदि तपाईले समयको कदर गर्नु भएन भने समयले पनि तपाईको कदर गर्नेवाला छैन। त्यसैले मित्रहरू, जीवनमा यति धेरै व्यस्त हुनु कि तपाईसँग मोबाइल चलाउनुको समय नै नहोस्, तपाईसँग पबजी खेल्नुको समय नै नहोस्, तपाईसँग फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, टिकटक चलाउनुको समय नै नहोस्। के तपाईहरु यो चाहनुहुन्न कि तपाईहरुको जिन्दगी पनि बिल गेट्सको जस्तो हो? के तपाई महँगो गाडीमा घुम्न चाहनुहुन्न? के तपाईहरु धनी बन्न चाहनुहुन्न? अवश्य पनि चाहनुहुन्छ होला। अहिले तपाईले जे काम गरिरहनु भएको छ नि त्यो कामको बारेमा तपाईलाई मात्र थाहा छ।
त्यसैले एकचोटि सोच्नु, आज मैले गरिरहेको कामको नतिजा भोलि कस्तो आउला। जे मन लाग्छ गर्नु, तर पुरा विश्वासको साथ गर्नु, हिम्मतको साथ गर्नु। अहिलेको अवस्थामा तपाईलाई तपाईको मूल्य थाहा नहुन सक्छ, तर भोलि गएर जब तपाईँ जिन्दगीमा केही बन्नुहुन्छ, केही गर्नुहुन्छ नि, तब तपाईलाई हरेक सेकेन्डको मूल्य थाहा हुनेछ। त्यही भएर समयको कदर गर्नु, समयको महत्त्व बुझ्नु। एउटा कुरा याद राख्नुहोस् मित्रहरू, सफल भएर तपाईँ राम्रो मान्छे बन्नु हुँदैन, राम्रो मान्छे बनेर मात्र तपाईँ सफल हुनुहुन्छ। यदि आज तपाईले समयको कदर गर्नु भयो भने केही वर्षपछि समय तपाईको नोकर बन्नेछ। तर यदि तपाईले समयको कदर गर्नु हुँदैन भने तयार बन्नु समयको नोकर बन्नका लागि। समय तपाईको हो, या त सुतेर बिताउनु या त उठेर बिताउनु। यदि तपाईले समयको बर्बाद गर्दै हुनुहुन्छ भने केही पनि छैन। तर यति कुरा याद राख्नु, समयले तपाईको जिन्दगी बर्बाद गरिदिनेछ। भविष्यमा गएर पछुताउनु भन्दा आज नै अलिकति भए पनि दुःख गर्नु। आज नै सोच्नुहोस् कि तपाईलाई जिन्दगीमा के गर्नु छ, नभए जिन्दगीले त सोचि नै सकेको छ कि जिन्दगीले तपाईको के गर्नु छ। त्यसैले मित्रहरू, समयको कदर गर्नु। भाग्यमा जे लेखिएको छैन नि त्यो पाउनको लागि दिन रात मेहनत गर्नु। साथीहरू, जीवनमा सफल हुनु छ भने अल्छी कहिल्यै नगर्नुहोस्। सकारात्मक सोचाइ, उच्च महत्त्वाकांक्षा र राम्रो जीवनशैली लिएर तपाईले सकारात्मक रूपमा आफ्नो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ र यहाँले आफ्नो जीवनलाई उत्कृष्ट साबित गर्न सफल हुनुहुनेछ।